राज्य दृश्यमा देशभित्र दूरी हुँदैन। नमस्कार, म हरिशरण नेउपाने। समाचारको गर्वमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार बाइलाइन। दर्शकबिन, कुनै पनि व्यवसाय कसरी सञ्चालन गर्ने, कुन समयमा सञ्चालन गर्न पाउने वा सञ्चालन गर्दा के कस्ता मापदण्ड पुरा गर्ने बारे सरकारको अनुमति चाहिन्छ। तर यहाँ सरकारी अनुमति बिना नै कोरोना महामारी जोखिमका बीच एकाएक दोहोरी साँझ डान्स क्लब, नाइट क्लबहरू खुले। कोरोना भाइरसको जोखिम बढेसँगै गत वर्षको चैत 11 गतेदेखि सरकारले लकडाउन गरेपछि बन्द भएको रात्रिकालीन व्यवसाय सरकारको अनुमति बिना नै गुपचुप रूपमा खुलिरहेका छन्। भिडभाड बढी हुने पार्टी प्यालेस, रेस्टुरेन्टहरू खुलिरहेको बहानामा सरकारले पूर्ण रूपमा रोक लगाएको रात्रिकालीन व्यवसायका सञ्चालक, घरधनी, कर्मचारीले मारमा परेको भन्दै विद्रोह नै गरेका छन्। एकाएक खोलिएको रात्रिकालीन व्यवसायमा रौनकता फर्काउन व्यवसायीहरू सरकारी नीति विपरीत नै लागेका देखिन्छन्। मङ्सिर 21 गते आइतबार एकाएक ठमेल क्षेत्रका केही दोहोरी साँझ, डान्स क्लब, नाइट क्लबहरू खुले। कोरोना भाइरसको जोखिम बढेसँगै गत वर्षको चैत 11 गतेदेखि सरकारले लकडाउन गरेपछि बन्द भएको रात्रिकालीन व्यवसाय आइतबार सरकारको अनुमति बिना नै खोलियो। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को सिफारिसमा सरकारले चैत 11 गतेदेखि नै रात्रिकालीन व्यवसाय बन्द गराउने निर्णय गरेको थियो। त्यसपछि बन्द भएको दोहोरी साँझ, डान्स बार, क्लब आदि 9 महिना पुरा हुँदा पनि अझै खुल्न सकेका छैनन्। सरकारले बिस्तारै रेस्टुरेन्ट, साना व्यवसाय आदि खोल्दै गएको भए पनि रात्रिकालीन व्यवसाय, सिनेमा हल, जिमखाना, स्विमिङ पुल आदि अझै बन्द नै गर्ने निर्णय गरेको छ। विवाहको सिजन भएको कारण अधिकतम 25 जनासम्म राखेर पार्टी प्यालेस सञ्चालन गर्न दिने भने पनि पार्टी प्यालेसमा त्यस्तो गणना भने भएको छैन। पार्टी प्यालेस पूर्ण क्षमतामै चलिरहेका छन्। रेस्टुरेन्ट व्यवसाय पनि बिस्तारै चलिरहेका छन् र राति 10 बजेसम्म खुल्ला गर्न दिएको छ। सुरक्षा मापदण्ड पुरा गर्छु भने पनि रात्रिकालीन व्यवसाय भने अझै पनि सञ्चालन गर्न दिइएको छैन। मुख्यतः रातको 10 बजेपछि सुरु हुने रात्रिकालीन व्यवसायलाई सरकारले पूर्ण रूपमा रोक लगाउँदा यसका सञ्चालक, घरधनी, कर्मचारी आदि सबै मारमा परेको भन्दै उनीहरूले अब विद्रोह गर्न थालेको भान भएको छ। गएको बुधबार रात्रिकालीन व्यवसायीले ठमेलमा व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग गर्दै सभ्य आन्दोलन गरे। हातमा ब्यानर लिएर रोगभन्दा भोग ठुलो, सरकार व्यवसाय खोलौं कि आत्महत्या गरौं भन्ने ब्यानर सहित सडकमा उत्रिए। त्यति बेला नै उनीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र पनि बुझाए। तर पनि उनीहरूको माग पुरा नभएपछि उनीहरूले आइतबार एकाएक ठमेलका रात्रिकालीन व्यवसाय सुरु गरे। आइतबार ठमेलका केही दोहोरी साँझ, डान्स बार, डिस्को र क्लबहरू खुल्ला भए। ठमेल खुलेको सूचना दिन खोलिएको दिन पनि उल्लेख्य मात्रामा ग्राहकहरू आइपुगे। ठमेल क्षेत्रको विशेषता भनेको नै रात्रिकालीन व्यवसाय र विदेशी पर्यटक नै हुन्। ठमेल क्षेत्रका दोहोरी, डान्स क्लब, डिस्को आदिमा नेपाली ग्राहक झुमिन्छन् भने पब, क्लब आदिमा स्वदेशी तथा विदेशी ग्राहकको भेट लाग्छ। तर अन्तर्राष्ट्रिय उडान पूर्ण रूपमा सुचारू हुन नसकेको र नेपाली ग्राहकका लागि पनि दोहोरीहरू नखुलेको कारण ठमेल सुनसान नै छ, जसको कारण ठमेलको रौनकता फर्काउन पनि व्यवसाय सुचारू गर्नुको विकल्प नभएको व्यवसायीहरूको भनाइ छ।
ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष रामशरण थपलिया सरकारले रात्रिकालीन व्यवसायलाई हेपेको आरोप लगाउँछन्। अन्य सबै क्षेत्रको व्यवसाय खुलेको तर रात्रिकालीन व्यवसाय मात्रै बन्द गराएको भन्दै कोरोना राति मात्रै सर्ने हो भनेर प्रश्न गर्छन्। नेपालमा आउने मलाई लाग्छ विदेशी पर्यटकहरू 50% पर्यटकहरू चाहिँ के छ भने यो ह्यापनिङ जुन यो तपाईँको चाहिँ नि रात्रिकालीन मनोरञ्जनका लागि आउने गर्दछन्। तर हामीले के बुझेनौँ भने यो न सरकारले चाहिँ नि यो व्यवसायलाई विगतमा पनि धेरै वास्ता गरेको हामी देख्दैनौँ, धेरै प्राथमिकतामा राखेको पनि हामी देख्दैनौँ र अहिले पनि त्यही स्थिति देख्छौँ। किनभने अरू व्यवसाय अरू काम गर्दाखेरि चाहिँ कोरोना भाइरस चाहिँ नबढ्ने, मात्र रात्रिकालीन व्यवसायमा मात्रै ग्यादर हुन्छ, त्यसमा मात्रै कोरोना भाइरस चाहिँ वृद्धि हुन्छ भनेर सरकारले भनिरहेको अवस्था छ। यो चाहिँ सरासर गलत छ। लामो समयदेखि व्यवसाय बन्द गर्दा व्यवसायीहरू आत्महत्या गर्ने अवस्थामा पुगिसकेको भन्दै अब व्यवसाय सञ्चालन गर्नुको विकल्प नरहेको एक व्यवसायीले बताए। राज्यले नै हामी रात्रिकालीन व्यवसायले झुन्डेर मर भने जस्तो आत्महत्या गर भने जस्तो चाहिँ एउटा जस्तो सिनेरी देखिरहेको छ अहिले। अरू सबै व्यवसाय खुल्ला छ, यातायात खुल्ला छ, हुँदा तपाईँको अहिले पार्टी प्यालेस खुल्ला छ, सबैको आजको दिनमा चलिरहेको छ भनेदेखि हामी रात्रिकालीन किन खोल्न थिएँ नि? हामी रात्रिकालीनलाई चाहिँ किन समाज पक्ष विपक्षको चाहिँ गर्नुभयो राज्यले? यसको लागि मेरो एकदम घोर आपत्ति गर्न चाहन्छु। हामी खोल्न पाउनुपर्छ। हामी व्यवसाय रात्रिकालीन व्यवसायले खोल्दाखेरि हजारौँ मजदुर छ यहाँ। पहिलो चरणमा सरकारलाई दबाब दिनका लागि ब्यानरमा नारा लेखेर भद्र आन्दोलन गरेका व्यवसायीले आइतबारबाट व्यवसाय सञ्चालनको सुरुवात गरे। अब बिस्तारै ठमेल क्षेत्र लगायत अन्य स्थानको रात्रिकालीन व्यवसाय पनि खोल्दै जाने उनीहरूको तयारी छ। पहिलो चरणमा काम छैन, दाम छैन, जनता कोरोनाले होइन लापरवाहीले मर्दैछन्। पहिलाकै अवस्थामा व्यवसाय खोल्न देऊ, यत्रो महिना बन्द गराएर कर र भाडा कसरी तिर्ने? सरकार व्यवसाय खोलौं कि आत्महत्या गरौं? रोग भन्दा भोग ठुलो लगायतका विषय समेटिएको ब्यानर लिएर व्यवसायीहरू आफ्नो व्यवसायको अगाडि उभिएका थिए। मङ्सिर 17 गते बुधबार गरिएको यस्तो भद्र आन्दोलनपछि आइतबारबाट उनीहरूले व्यवसाय सञ्चालन सुरु गरेका छन्। अहिले स्थानीय प्रशासनले राति 10 बजेसम्म खोल्नलाई सहजता दिएको भए पनि रात्रिकालीन व्यवसाय त्यसपछि मात्रै सुरु हुने भएकाले अब पूर्ण रूपमा खोल्न पाउनुपर्ने उनीहरूको माग छ। यदि व्यवसाय खोल्दा सरकारले धरपकड गरेमा थप आन्दोलनमा उत्रिने परिषदका पूर्व अध्यक्ष थपलिया बताउँछन्। सरकारबाट चाहिँ सिफारिस लिएर हामी व्यवसायहरू सिग्नेचर सहित र ठमेल पर्यटन विकास परिषदबाट चाहिँ हामीले एउटा ज्ञापन पत्र अहिले गृहमन्त्री, त्यसपछि तपाईँको पर्यटन मन्त्री र जिल्ला परिषद कार्यालयको चाहिँ हाम्रो प्रमुख जो हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी उहाँहरूलाई हामी ज्ञापन पत्र आज दिँदैछौँ र त्यो कुराहरू उहाँहरूले सुन्नुपर्छ। किन नसुनेको खण्डमा हामी फेरि अर्को नयाँ स्टेप हामी चाल्न पर्ने परिस्थिति के छ भने आजको दिनमा हेर्नुहोस् तपाईँको राजा आऊ देश बचाउको नाउँमा ठुलो जुलुस भइराखेको छ पूर्व मेची पश्चिम महाकाली। त्यहाँ चाहिँ कोरोना छैन के कुन खालको उपेक्षा गरिएको? हामीले कसैलाई पनि पक्षपात गर्न मिल्दैन। व्यवसाय भनेको सबैको व्यवसाय हो। यहाँ लाखौँ मान्छेहरू बेरोजगार भइसके हो। दर्शकबिन अन्य धेरै क्षेत्रको व्यवसाय खुलेका छन्। यता रात्रिकालीन व्यवसाय मात्रै बन्द गराउँदा कोरोना राति मात्रै सर्ने हो र भन्ने प्रश्न उठेको छ। तर यस्ता व्यवसाय खुल्दा कोरोना महामारीबाट कसरी बच्ने, मापदण्ड के हुने भन्ने सम्बन्धमा सबैले हेक्का राख्नै पर्छ। बाँकी प्रसङ्ग एकैछिनको विश्रामपछि। दर्शकबिन आज हामी बाइलाइनमा कोरोना जोखिमका बीच एकाएक खुलेका दोहोरी साँझ, डान्स क्लब, नाइट क्लबहरू लगायत रात्रिकालीन व्यवसायको विषयमा चर्चा गरिरहेका छौँ। कोरोना महामारीका बीच धेरै क्षेत्र प्रभावित भएका छन्। अर्थतन्त्र नराम्ररी प्रभावित भएको छ। यस्तैमा 9 महिनादेखि रात्रिकालीन व्यवसाय ठप्प बन्दा यस क्षेत्रका सबै मारमा परेका छन्। रात्रिकालीन व्यवसाय सञ्चालन हुन नसक्दा कतिपय घरबार विहीन नै बन्न पुगेको गुनासो गरिरहेका छन्। रोगले भन्दा भोकले मर्नुपर्ने चिन्ता भएरै व्यवसाय खोल्नुको विकल्प नदेखेको यस क्षेत्रका व्यवसायीहरू बताउँछन्। हेरौँ यो रिपोर्ट। कोरोना महामारीका कारण यति बेला सबै क्षेत्र अस्तव्यस्त छ। मुलुकको अर्थतन्त्र नै धराशायी बनेको छ।
कोरोनाका कारण थला परेका विभिन्न व्यवसायहरू अझै उठ्न सकेका छैनन्। त्यसै मध्येको रात्रिकालीन व्यवसाय पनि एक हो। नेपालमा कोरोनाका कारण विगत 9 महिनादेखि रात्रिकालीन व्यवसाय दोहोरी साँझ, डिस्को, लन्च बार, डान्स क्लब आदि बन्द छ, जसले त्यहाँ काम गर्ने सयौं मजदुरहरूको रोजीरोटी खोसिएको छ, बेरोजगार भएका छन्। यी हुन् बाजुरा समिकार्तिक गाउँपालिका 2 स्थायी घर भएका अमृत कार्की। पेसाले उनी काठमाडौँको ठमेल क्षेत्रमा सञ्चालित एक रात्रिकालीन रेस्टुरेन्टमा वेटरको काम गर्दै आफ्नो जीविकोपार्जन गर्दै आइरहेका थिए। तर जब सरकारले गएको चैत 11 गतेदेखि नेपालमा लकडाउन सुरु गर्यो, त्यसपछि बेरोजगार बनेका छन् अमृत। अमृतले आफ्नो कमाईबाट 5 जनाको परिवार पाल्दै आएका थिए। तर लामो समयसम्म रेस्टुरेन्ट बन्द हुँदा उनले आफ्नो रोजगारी मात्रै गुमाएका छैनन्, आर्थिक अभावकै कारण काठमाडौँबाटै विस्थापित हुनुपर्ने अवस्थामा पुगेका छन्। रात्रिकालीन व्यवसाय, क्लब, डान्स बार यो खोलेपछि मात्र हामीले सेलेरी पाउने हो, न त सरकार जब पनि होइन के होइन। अब हामीले यही व्यवसाय गरेर खाने मान्छे हो। योमा पनि अब बन्द छ, बन्द भएपछि सबैले पनि हामीलाई सेलेरी दिने कुरो रहेन। त्यस कारणले गर्दा अहिले हामीले वैचो पैचो वा उल्ली पुल्ली साथीभाइ, मेरै कुरा गर्दा अहिले म ससुरालीमा बसेर यस्तो अवस्थामा बालबच्चा उता राखेर कसरी गर्ने भन्ने कुरामा अहिले हामी बाँचिरहेछौँ। काठमाडौँमा खान र बस्न नसक्ने भएपछि अमृत केही समय श्रीमती सहित ससुरालीमा गएर बसे। श्रीमती र बालबच्चा अहिले पनि अमृतको ससुरालीमै छन्। तर रोजगारीको खोजी गर्दै उनी काठमाडौँ त फर्किए, तर आम्दानी नहुँदा आफ्नै डेरामा समेत जान पाएका छैनन्। कारण उनीसँग डेरा भाडा तिर्ने पैसा छैन। त्यसकारण उनी अहिले आफ्नो डेरा छाडेर साथीको कोठामा शरण लिइरहेका छन्। लकडाउन भएदेखिको अहिले 50,000 आछ भाडा। अहिले मसँग तिर्ने सक्ने स्थिति छैन। म अस्ति दाङबाट आएको, दाङबाट आउँदा 2 दिन कोठा गएर त्यो ढुसी पठाए कपडाहरू सफा गरियो। त्यसपछि अहिले म गाउँ गएको छैन, रुममै गएको छैन, किनकि त्यही भाडाको तनावले। किनकि म यहीँ बसिरहेको छु, साथीहरूसँगै बसिरहेको छु। त्यही भाडा अब घरबेटीले मागिरहन्छन्, अब हामीले कहाँबाट ल्याउँ? यो समस्या अमृतको मात्रै होइन, रात्रिकालीन व्यवसायमा रहेका धेरैको हालत करिब करिब यस्तै हो। रात्रिकालीन व्यवसाय बढी हुने ठमेल, नयाँ बस पार्क, सुन्दारा क्षेत्रका धेरै मजदुरहरूको अवस्था अहिले यस्तै बनेको छ। समस्या मजदुरमा मात्रै छैन, रात्रिकालीन व्यवसाय सञ्चालन गरिरहेका मालिकहरूको अवस्था त्यो भन्दा दयनीय बन्दै गएको छ। ठमेल क्षेत्रमा मात्रै करिब 500 वटा रात्रिकालीन व्यवसाय सञ्चालनमा छन्। तर अहिले व्यवसाय बन्द हुँदा उनीहरूको आर्थिक भार मात्रै बढेको छैन, व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था आइसकेको छ। सरकारले आफूहरूलाई मरे पनि मर भन्ने गरेको भन्दै कोरोना राति मात्रै लाग्ने हो भन्दै प्रतिप्रश्न गर्छन्। पहिला लकडाउन हुँदा चाहिँ अब हामी ठिकै छ, ओभरअल सबैलाई छ भन्ने हिसाबले चाहिँ अब हामी पनि प्यासेन्जर भएर बस्यौँ। तर अब अहिलेको अवस्था बिस्तारै व्यवसाय अरू खोलिरहेको अवस्थामा चाहिँ रात्रिकालीनलाई चाहिँ बढी भिडभाड हुने ठाउँ भनेर खोल्न नदिएकोले गर्दाखेरि हामी चाहिँ अलिकति पीडामा छौँ त्यसमा चाहिँ। लामो समयसम्म व्यवसाय बन्द भए पनि व्यवसायीले पछिल्लो समय स्थानीय प्रशासनदेखि सम्बन्धित मन्त्रालयहरूसँग पनि व्यवसाय सञ्चालन गर्न पाउनुपर्ने माग राख्दै सम्बन्धित निकायहरूमा ज्ञापन पत्र बुझाएका छन्। केही दिन अघि ठमेल र माइतीघर क्षेत्रमा उनीहरूले शान्तिपूर्ण प्रदर्शन समेत गरे। तर पनि राज्यले नसुनेको भन्दै आफूहरूको शान्तिपूर्ण ध्यानाकर्षणलाई कमजोर नठान्न चेतावनी समेत दिएका छन्। हामी धेरै समय कुर्दा पनि सरकारले कुनै पनि खालको हामीलाई हाम्रो व्यवसाय र व्यवसायमा आबद्ध कर्मचारी भाइ बहिनीहरूको हकहितको लागि सम्बोधन नगरेको अवस्थामा हामी चाहिँ आन्दोलनको प्रक्रियामै छौँ। रात्रिकालीन व्यवसायको मात्रै होइन, अहिले ठमेल क्षेत्रमा रहेका घरधनीहरूको अवस्था पनि उस्तै छ। व्यवसाय चलेको छैन, व्यवसायीले घर बहाल पनि तिरेका छैनन्। तर पनि सरकारलाई तिर्नुपर्ने घर बहाल कर भने तिरिरहनु परेको छ। कतिपयले आफ्नो घरमा व्यवसाय सञ्चालन गर्नेहरूलाई भाडामा छुट पनि दिएका छन्। तर न सधैँ भाडा छुट दिन सकिन्छ, न त यहाँबाट आम्दानी नै भएको छ। उनीहरू भन्छन् अब त बाँच्नै गाह्रो भयो। हुने ट्याक्सहरू छुट गरिदिनु पर्यो होइन। अब यो बेला त सबै विन विन भन्ने, अब गाह्रोको बेला सबै मिलेर गर्ने हो नि होइन। एक पक्षलाई मार पारेर हामीलाई मार पर्दा व्यवसायहरू पनि मार पर्यो। किनभने हामीले जति अझ हामीलाई दिन मन लागेको छ नि त छुट, तर हाम्रो पनि हामीले पनि तपाईँको बैङ्कमा लोन तिर्नु पर्यो, किस्ता तिर्नु पर्यो, ट्याक्स तिर्नु पर्यो होइन। घरको बालबच्चा पढाउनु पर्यो होइन, हामी पनि जिउनु पर्यो नि त। कोभिड संक्रमणको जोखिमका कारण 9 महिनादेखि व्यवसाय बन्द हुँदा
आर्थिक रूपमा समस्या परेको भन्दै अब पनि व्यवसाय सुरु गर्न नपाए रोगले भन्दा भोकले मर्नुपर्ने चिन्ता उनीहरूमा छ। राज्यले आफूहरूबाट 5 प्रकारको कर लिइरहेको र कर तिर्न ताकेता समेत गरिरहेको छ। कर कार्यालयले करको जरिवाना समेत लिन थालिसकेको छ, तर पनि व्यवसाय सञ्चालन गर्न भने अझै दिएको छैन। बैंकले ब्याज र किस्ताको भुक्तानी गर्न ताकेता गर्न थालिसकेको छ, त्यसकारण उनीहरू टाँट पल्टने अवस्थामा पुगिसकेका छन्। राज्यलाई ट्याक्स तिरिरहेको अवस्थामा राज्यलाई ट्याक्स मात्रै होइन कि अघि हामी यो 9 महिनाको बन्दकालमा हामी ट्याक्स कहाँ गएर तिर्ने माहौल पनि थिएन। तर यति बेला चाहिँ ट्याक्स तिर्नको लागि जुन सम्बन्धित निकायमा वडा कार्यालय राजस्व कार्यालय जाँदाखेरि पनि हामीलाई चाहिँ बन्द गरेको व्यवसायलाई पनि चाहिँ तपाईँको 10% ट्याक्समा 10% चाहिँ जरिवाना हानेर चाहिँ ट्याक्स असुल गरेको अवस्था छ राज्यले। भनेपछि हामी कति पीडित रहेछौँ भन्ने कुरा त स्पष्ट छँदैछ त। दर्शकबिन 1-2 महिना त होला नि भनेर सोचेकाहरूलाई कोरोनाले महिनौँ त्यसमा पनि 9 महिनासम्म हात बाँधेर बस्नुपर्ने अवस्था बनाइदियो। रात्रिकालीन व्यवसाय खुल्न सकेन अनि त श्रमिक एवं व्यवसायीको धैर्यताले सीमा नाग्यो। राज्यले जीविकोपार्जनको विकल्प दिनुपर्ने वा व्यवसाय सुचारू गर्न पाउनुपर्ने यस क्षेत्रका व्यवसायी एवं मजदुरको भनाइ छ। होइन भने सरकारले यो या त्यो बहानामा व्यवसाय बन्द गर्न नहुने उनीहरूको तर्क छ। कोरोना संक्रमणको खतरालाई देखाएर रात्रिकालीन व्यवसाय बन्द गरेपछि धेरै समय त व्यवसायी र मजदुर अलमलमै परे। 1 वा 2 महिना त बन्द होला नि भनेर सोचेका उनीहरूमा 9 महिना पुग्दा भने धैर्यताले सीमा नाग्न थालेको छ। दोहोरी साँझमा गीत गाएरै गुजारा चलाउने अञ्जन शाहीको कुरा सुन्नुहोस्। दोहोरी साँझमा गाएर बजाएर अरूलाई मनोरञ्जन प्रदान मात्रै नभएर हामीले हिजोका दिनहरूमा यी नेतागणहरूलाई अहिले मन्त्री भएका अहिले सरकारमा रहेका व्यक्तिहरूलाई हामीले चुनावी प्रक्रियामा गीत गाएर पनि जिताएका हौँ। उहाँहरूले अहिले पछिल्लो समय हामीलाई यति छटपट्टिमा राख्नुभएको छ, यति पीडामा राख्नुभएको छ। धेरै कलाकार अब काठमाडौँ फर्किन सक्ने अवस्था छैन, धेरै कष्टकर बन्दै गएको छ अवस्था। अहिले धेरै कलाकारहरू कोरोनाले भन्दा पनि आत्महत्याले भोकै परेर मर्नुपर्ने अवस्थामा पनि नबुझिएको खण्डमा हामी चुनौती दिन्छौँ। अब हामी भद्र भएर होइन, अब हामी चाहिँ भद्र मात्रै नभएर अभद्र भएर चाहिँ अगाडि बढ्नेवाला छौँ। चाँडोभन्दा चाँडो अब हामीले नखुल्नुको विकल्प छैन। अञ्जन मात्रै होइन, अहिले दोहोरी साँझ लगायतका रात्रिकालीन व्यवसायमा काम गरिरहेका मजदुर र कलाकारहरूको धैर्यता यसरी नै टुट्न थालेको छ। अर्का कलाकार रामचन्द्र कोइराला पनि राज्यले जीविकोपार्जनको विकल्प नदिएर मर्नु र बाँच्नु बनाएको बताउँछन्। रात्रिकालीन व्यवसाय चल्न दिइरहेको छैन। अब यो लकडाउनको समयमा त हामीले कसरी म्यानेज गरौँ त्यो सबै सहकार्य गरेरै अब आफ्नो दुःखमा मलमपट्टि लगाइदिन कोही पनि आएन त्यति बेला पनि। अब खुल्न अलिकति सहज भइसकेपछि अब बाटोमा हिँडिसक्नु छैन, जाम छ, अब गाडीमा चढिसक्नु छैन। अब कोरोना महामारी चाहिँ रात्रिकालीन व्यवसायमा मात्रै किन त, अब हामी के बाँच्न पर्यो? हामीलाई त अब रोगसँग भन्दा पनि भोकसँग चाहिँ डर भएछ। लोकदोहोरी साँझमै गीत गाएर आफ्नो जीविका चलाइरहेकी सुषमा तामाङ पनि अब सरकारको आदेश पर्खेर बस्न नसक्ने बताउँछिन्। हामी भनेको काम गरेर खाने मजदुर हो। अब हामीले भाडा तिर्न पाएको छैनौँ। दिनमा आएर चाहिँ अब घरपेटीहरूले दिनमा 3-4 चोटि ढोका हान्छ। हामीले अब बिहान कमाउने बेलुका खाने मान्छेहरू हामी भनेको। अब हामी भनेको कलाकारहरू हजुर होइन। अब हामी कलाकारले पनि बाँच्न पाउनु पर्यो। 9 महिनासम्म त हामी कुरेर बस्यौँ भने अब अति भयो के। अब त 9 महिनासम्म त कुर्यो, अब कति कुर्नु के सरकार। ललितपुर रात्रिकालीन व्यवसाय संघका अध्यक्ष निर्मल घिमिरेले पनि सरकारले विकल्प नदिएको तर कर भने नियमित उठाइरहेको कारण अब व्यवसाय सञ्चालन गर्नुको विकल्प नभएको बताउँछन्। लकडाउन भएको पनि यत्रो महिना भइसक्यो होइन। व्यवसायहरू सबै घाटामा छन्, नोक्सानमा छन्। गाह्रो छ। काम गर्ने कर्मचारीहरूलाई समस्या छ, घरपट्टिलाई भाडा तिर्ने समस्या छ होइन। अब अरू सबै व्यवसायहरू सहज रूपमा खुलिसके। रेस्टुरेन्टहरू, फास्टफुडहरू, अरू व्यवसायहरू खुलिसकेका छ। 10 बजेसम्म बाहिर प्याक देखिन्छ, सबै ठाउँमा प्याक छ रेस्टुरेन्टहरू। अब काठमाडौँमा पनि सबैतिर नि डान्स बारहरू, दोहोरीहरू यिनीहरू सबै खुलेको अवस्था छ। हाम्रो ललितपुरलाई चाहिँ सौतेनी व्यवहार गरे जस्तो भयो।
राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घ नेपालका अध्यक्ष रिम खत्री पनि राज्यले अरू सबै व्यवसाय चल्न दिएर आफूहरूलाई मात्रै रोकेकोमा आश्चर्य व्यक्त गर्छन्। आफूहरू मापदण्ड पूरा गरेरै व्यवसाय सञ्चालन गर्ने तयारीमा रहेको भन्दै अब सरकारले यो वा त्यो बहाना बनाएर रोक्न नहुने बताउँछन्। अब उपाय मर्नुभन्दा विकल्पै छैन। कति कलाकार भाइ बहिनीहरू कति डिप्रेसन परे, कति आत्महत्या गरेर मरिरहेको अवस्था छ भने व्यवसायी साथीहरूको त व्यवसाय नै विस्थापित भइसकेको अवस्था छ। काठमाडौँ छोडेर बाहिरिनु पर्ने अवस्था छ। कतिपय व्यवसायमा चाहिँ घरबेटीहरूले चाहिँ ताला लगाइदिएको रहेको अवस्था छ भने कतिपय व्यवसायहरू चाहिँ आफूले चाहिँ जुन चाहिँ घर भाडा तिर्न नसकेर भाइ बहिनीहरूलाई कार्यरत भाइ बहिनीहरूलाई चाहिँ पारिश्रमिक दिन नसक्ने अवस्था भएर चाहिँ व्यवसाय बन्द भएको अवस्था नि छ। व्यवसायी र मजदुरहरूले कुनै पनि हालतमा अब बन्द गर्न नहुने बताइरहँदा सरकारले भने अझै पनि रात्रिकालीन व्यवसाय सञ्चालनमा रोक लगाइरहेको छ। मन्त्री परिषदको बैठकबाट नै रात्रिकालीन व्यवसाय सहित केही व्यवसायमा लगाइएको रोक अहिले पनि यथावत रहेको भन्दै सरकारको निर्णय नभई खोल्न नपाइने बताइरहेको छ। गृह मन्त्रालयका प्रवक्ता चक्र बहादुर बुढा मन्त्री परिषद निर्णयबाटै रात्रिकालीन व्यवसाय बन्द भएको भन्दै सरकारको निर्णय नआई खोल्न नमिल्ने बताउँछन्। क्रमशः कतिपय सेवा सञ्चालन हुँदै मापदण्ड पालना गर्दै होइन त्यसलाई जोखिम चाहिँ नहुने गरी काट्नु हुँदै आएको छ र कतिपय कुराहरू क्याबिनेट अहिले पनि खुलेको अवस्था छैन। निर्णय भएको कुराहरूलाई जिल्ला प्रशासन मार्फत स्थानीय प्रशासन मार्फत क्रमशः खोल्दै गएको अवस्था छ होइन। नखोलेको अवस्थामा चाहिँ क्याबिनेट निर्णयबाट बन्द भएको कुराहरू अन्य कुनै निकायले निर्णय गरेर खोलिदिने त्यस्तो खालको कुरा हुँदैन। त्यसैले निर्णय नभएसम्म ती कुराहरू अहिले बन्द नै रहन्छन्। सरकारले 9 महिना भन्दा लामो समय बन्द गराएर अझै पनि चुपचाप बसेपछि यति बेला रात्रिकालीन व्यवसायी र मजदुरले विद्रोह गर्न थालिसकेका छन्। रोग भन्दा भोक ठुलो भन्दै उनीहरू अब भोक भोकै बस्न नसक्ने भनिरहेका छन् र सरकारी निर्णयको अवज्ञा गर्दै व्यवसाय खुल्ला गर्न थालेका छन्। राज्यले अरू सबै व्यवसाय चल्न दिएर आफूहरूलाई मात्रै रोकेकोमा आश्चर्य लागेको रात्रिकालीन व्यवसायीहरूको तर्क छ। मापदण्ड पूरा गरेरै व्यवसाय सञ्चालन गर्ने व्यवसायीको दाबी छ। व्यवसायी र मजदुरहरूले कुनै पनि हालतमा अब रात्रिकालीन व्यवसाय बन्द गर्नु नहुने बताइरहँदा सरकारले भने अझै पनि रात्रिकालीन व्यवसाय सञ्चालनमा रोक लगाइरहेको छ। वास्तवमा सरकारी निर्णयको अवज्ञा गर्नुभन्दा पनि मापदण्ड पूरा गरेर व्यवसाय सञ्चालन गर्ने दिशामा सबैले गम्भीर भएर सोच्नु पर्नेछ। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार। समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।